Hi guys, welcome back to my YouTube channel. After a very long time, I am going to Mukbang. Chicken biryani. Chicken drumstick. I am going to marinate it. Okay, yanera halde cha baini le yogurt. To my YouTube channel. Chicken biryani. Hopefully it's in focus. Ani desh pichari yane ra chicken biryani sang khanu ko lagi. Raita. Ani drink ko lagi cha as always Coke. अनि यहाँले रहेछ दुईटा डल्ले खुर्सानी पनि एउटा रातो अनि एउटा हरियो चाहिँ बोजुको घरबाट ल्याउनु भएको सो अब चाहिँ म ढिलो नगरिकन स्टार्ट गर्छु मुकबाङ भिडियो किनकि सेलाइ सक्यो होला यो क्यामेराको एंगल साइड मिलाउँदा खेरि अलिकति टाइम लाग्छ क्या जहिलेको नाटक हो है ल अब चाहिँ मैले सुरु गरे तर आज एकदम गर्मी छ त्यही कारणले खाना सेलाउने चान्सेस कम रहेछ के भयो प्लेट त भुलि नि थाल्यो त ल अब चाहिँ मैले राइता हाले है Raita and biryani, the perfect combination. On the mirror, tau company, I get all up. No, but just sort of got a loyal plate case at all. You go, love it to my list. Sort of got it. Here is my first bite. Yummy. बहिनीले बनाएको एकदम मिठो भएछ अर्को बने स्पाइसी लेग पिस मिठो भएछ कसरी खाने कसरी खाने भयो क्या
धेरै समय पछाडि होममेड बिरयानी खाएको मम्मीले साइडमा बसेर थुक्पा खाँदै हुनुहुन्छ आज एकदम गर्मी छ गर्मी अलिक धेरै रहेछ हौ झिङ्गा झिङ्गा उडेर आज पिरो भयो ओभर खोर्सानी पिरो एकदमै पिरो अघि पनि खोर्सानी चोकेर पिरोबाट बोल्नु सकिनँ मम्मी धेरै भयो जस्तो लाग्दैथ्यो खाइसक्नु आँट्यो है खाइसकेँ मैले भयो धेरै भयो जस्तो लाग्दैन खाइसकेँ ल अब मैले सबै खाइसकेँ प्लेट चिल्लो भइसक्यो होइन धेरै भयो जस्तो लाग्दैन तर खाइसकेँ ड्रिङ्क पनि खाइसकेँ र यति नै आजको मुकबाङ भिडियोको लागि अलिकति झिङ्गाले डिस्टर्ब गर्यो जस्तो लाग्यो मलाई चाहिँ सो आजको मिल एकदमै इन्जोय गरेँ मारिसाले एकदम मिठो बिरयानी अनि राइता बनाइदिएको थियो र म एकदमै टन्ने अगाइसकेँ अब चाहिँ बोल्नु सक्ने स्थितिमा छुइनँ
Hopefully, tapaiharulai pani aajako video ramro lagyo hola. As always, thumbs up dinu nabirsinus hola mero video lai. Ani like, share, and subscribe pani garidinus hola mero channel lai. Yadi subscribe garnu bhayeko chaina bhane. This is it for today's mukbang video. Thank you so much for watching, everyone. And I will see you guys in my future mukbang video. Bye.